दर्शकवृन्द, विक्रम सम्वत 2072 सालको भूकम्पका कारण भत्किएका संरचनाहरूको पुनर्निर्माण अन्तिम चरणमा छ। यो बीचमा नेपाल सरकारलाई अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोग पनि निरन्तर नै रह्यो। यसले गर्दा पुनर्निर्माण कार्यमा सहजता आएको महसुस पनि गरिएको छ। हामीले यहाँ नुवाकोटको सन्दर्भ प्रस्तुत गर्दैछौँ। दुई 2072 सालको महाविनाशकारी भूकम्पले काठमाडौँ उपत्यका सहित वरिपरिका 1 दर्जन जिल्लामा ठूलो मानवीय र भौतिक संरचनामा क्षति पुर्यायो। भूकम्प गएको पनि 6 वर्ष बितिसकेको छ। भूकम्पले क्षति पुर्याएका अधिकांश भौतिक संरचनाको पुनर्निर्माणको कार्य लगभग अन्तिम चरणमा पुगेको छ। भूकम्पपछिको पुनर्निर्माणमा नेपाललाई विभिन्न मुलुकका साथै दात्री निकायले सहयोग गर्दै आएका छन्। नेपालको छिमेकी मुलुक भारतले पनि भूकम्पबाट क्षतिग्रस्त भएका सम्पदाको पुनर्निर्माणमा ठूलो सहयोग गरेको छ। भूकम्पपछि नेपाली नागरिकलाई आवास, विद्यालय, विभिन्न सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा भारत सरकारले सहयोग गर्दै आएको हो। भूकम्पबाट अति प्रभावित जिल्ला मध्येको एक हो नुवाकोट। नुवाकोटमा भूकम्पबाट दर्जनौंले ज्यान गुमाए भने सयौं घरबार विहीन भए। ठूलो संख्यामा भौतिक संरचनामा पनि क्षति पुग्यो। नेपाल सरकारका साथै अन्य दात्री निकायको सहयोगमा यहाँ पनि पुनर्निर्माणको काम जारी छ। भारत सरकारकै आर्थिक सहयोगमा भूकम्पले क्षतिग्रस्त बनेको नुवाकोटको किस्पाङ गाउँपालिका 3 काहुले स्थित ऐसेलु भूमे माध्यमिक विद्यालयको भवन पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। 2076 साल माघ 20 गते विद्यालयको पक्की भवनको उद्घाटन गरिएको थियो। भारत सरकारको सहयोगमा विद्यालयका 2वटा पक्की भवन निर्माण भएका छन् भने विद्यालय बालमैत्री हुनुका साथै पर्याप्त शौचालय, पानीको व्यवस्था, 3वटा ल्याब र विद्यालय नर्स कार्यक्रम पनि सञ्चालनमा छ। विद्यालयमा साइन्स ल्याब र कृषि ल्याबको व्यवस्था छ। विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद सापकोटाका अनुसार भूकम्पले विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। विद्यालयका 24वटा कोठा पूर्ण रूपमा भत्किएका थिए। शनिबारको दिन भूकम्प गएकोले कुनै मानवीय क्षति त भएन, तर विद्यालयको भवन नै नरहेपछि अध्ययन अध्यापनको कार्य भने पूर्ण रूपमा अवरुद्ध भएको थियो। विद्यालय लामो समय बन्द भयो। विद्यार्थीहरू अध्ययनबाट वञ्चित हुनु पर्यो। ढिलै भए पनि सरकारले विद्यालय सञ्चालन गर्ने निर्णय गरेपछि यहाँका अभिभावक र शिक्षक मिलेर टहरा बनाए। पुराना जस्ता पाताको जोहो गरेर बनाइएको अस्थायी टहरामा पठन पाठन सुरु गरिएको थियो। भरपर्दो वैकल्पिक व्यवस्था बिना नै अस्थायी टहरामा विद्यालय सञ्चालन गर्दा जोखिम उस्तै थियो। भूकम्पपछि अस्थायी टहरामा विद्यालय सञ्चालन गर्दा निकै कठिन भएको बताउनुहुन्छ प्रधानाध्यापक सापकोटा। भूकम्पले 24वटा कोठा नष्ट भयो। नष्ट भएपछि हामीले त्यो बेलामा विद्यालय लामै समय बन्द भयो नि त। हाम्रो मात्रै विद्यालय होइन, लगायतका सबै विद्यालयहरू बन्द भयो। सबै अस्तव्यस्त थियो, सारस थियो। अनि त्यो पछाडि मान्छेहरू लगाएर हामीले जस्ता काठहरू उकायौँ अनि टेम्पोरेरी लर्निङ सेन्टर बनायौँ। अनि नेपाल सरकारले खोल भन्यो नि त, यतिखेरदेखि विद्यालय खोल्नुपर्छ भन्ने निर्देशन भएपछि अनि हामीले चाहिँ टेम्पोरेरी क्लास चलायौँ। अनि त्यसमा पानी पर्दा होस् या हावाहुरी चल्दा
विद्यालय नै बन्द गर्नुपर्ने अवस्था अहिले पनि छैन। भारत सरकारको सहयोगमा नुवाकोट जिल्लाकै नमुना विद्यालय ऐसेलु भूमि माध्यमिक विद्यालयको अहिलेको पक्की भवन निर्माण पछि भने विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावक सबै दङ्ग छन्। सुविधा सम्पन्न पक्की भवनमा पढ्दै गर्दा विद्यार्थीहरू भूकम्प पछिका अस्थायी टहरामा निकै नै सकसपूर्ण रूपमा पढेका दिनहरू पनि सम्झिने गरेको सुनाउनुहुन्छ प्राध्यापक सापकोटा। त्यो काम चलाएको खालको त्यहाँ निश्चित रूपमा चाहिँ झ्याल ढोका थिएनन्। अब छानो चाहिँ जस्ताको त्यो दरबार चाहिँ आगो जाउने, पानी आउँदाखेरि अनि घाम लाग्दाखेरि बढी गर्ने हुने, अब प्रकाश नपुग्ने काहीँ, अनि पानी गऱ्यो क्लासरुमहरू हिलो भयो जस्तो पुलको व्यवस्था नहुने, त्यो थोत्रो जस्ताहरूले बनाएको हामीले पानी छुइने र गाह्रो थियो। यो जब अहिलेको यो संरचनाभन्दा अगाडि धेरै गाह्रो थियो। केस्पाङ गाउँपालिका नुवाकोट जिल्लाको उत्तरपश्चिम भागमा अवस्थित छ। भौगोलिक रूपमा पनि विकट मानिने केस्पाङमा भौतिक रूपमा सम्पन्न विद्यालय बनेपछि अहिले धेरै विद्यार्थीको आकर्षणको केन्द्र बनेको छ। यहाँ अहिले 800 बढी विद्यार्थी अध्ययनरत छन् भने वर्षेनी विद्यार्थीको संख्या बढ्दै गएको विद्यालय प्रशासनले जनाएको छ। विद्यालयको स्थापना कालदेखि नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहनुभएका स्थानीय समाजसेवी नन्दराम देउपाने भारत सरकारले विद्यालय पुनर्निर्माण गरिदिएकोमा निकै खुसी हुनुहुन्छ। गोठबाट सुरु भएको ऐसेलु भूमि माध्यमिक विद्यालयले 3 दशकमा भोगेको सबै उतार चढावका साक्षी हुनुहुन्छ सापकोटा। 2046 सालमा स्थापना भएको विद्यालय अहिले जिल्लाकै नमुना विद्यालय हो। भारत सरकारले सुविधा सम्पन्न पक्की भवन बनाइदिएपछि त विद्यालयको स्वरूप नै बदलिएको छ। अहिले यहाँ आवासीय विद्यालय सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको छ भने शिक्षण सिकाइलाई थप प्रभावकारी बनाउन मन्टेश्वरीको व्यवस्था गर्ने तयारी भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेउपाने बताउनुहुन्छ। बिल्डिङ बन्यो, अब बिल्डिङ मात्रै भएर त भएन नि, अब हामीले क्वालिटी दिनु पर्यो। यहाँको बालबालिकालाई चाहिँ अब राम्रो शिक्षा दिनुपर्छ। काठमाडौँ गएर पैसा पनि तिर्न सक्दैनन्। हामीले यहीँ नै दिने भनेर हामी चाहिँ समुदायसँग सल्लाह गरेर समुदायको नि साथ लिएर हामी चाहिँ यहीँ चाहिँ काठमाडौँमा गएर लिने अथवा यो प्राविधिक धार पनि अन्त अब गएर अब यो डाङमा छ, जिरीमा छ, यस्तो यो धारहरू हामीले थाहा पाएछौँ। अहिले त जताततै खुलेको होला। त्यसरी विद्यार्थीहरू यहाँको गएर शिक्षा लिइरहेको थियो। यहीँ नै त्यो शिक्षा उपलब्ध गराउने भनेर हामी सबै युनिटीका साथ लागेका छौँ। भूकम्प पछिका 4 वर्ष यहाँका विद्यार्थी, शिक्षक र अभिभावक सबैका लागि निकै नै सकसपूर्ण रह्यो। पुराना जस्ता पाता बेरेर बनाइएका टहरामा न झ्याल थिए न पर्याप्त हावा छिर्ने ठाउँ नै। शिक्षकलाई पढाउन समस्या, विद्यार्थीलाई पढ्न। नयाँ भवनमा पढाइ सुरु भएपछि शिक्षण सिकाइमा धेरै नै फरक परेको अनुभव छ यहाँका विद्यार्थी र शिक्षकको। विद्यालय भौतिक रूपमा सम्पन्न हुँदा त्यसको सकारात्मक असर विद्यार्थीको सिकाइमा पनि पर्ने बुझाइ छ शिक्षक पवन कुमार पौडेलको। जब इन्डियन एम्बेसीले यो बिल्डिङ निर्माण गरेर जब यो नयाँ भवनमा शिक्षक सिकाइरहेका सुरुवात भइसकेपछि अगाडिको तुलनामा धेरै सहज भएको छ। जस्तै उदाहरणको लागि भन्न सकिन्छ, पानी पर्दाखेरि त्यहाँको आवाजले गर्दाखेरि हामीले के बोलिरहेको विद्यार्थीले नसुन्ने र जस्तै घाम चर्केको समय पनि सहरको पनि पुरै शरीरभरि स्वेटिङ हुने, स्टुडेन्टलाई पनि त्यस्तै गाह्रो हुने। अनि अर्को कुरा गाउँघरमा अब जो के भन्दाखेरि ल्यान्ड त स्लोप छ, त्यसैले गर्दाखेरि पानी जम्ने या अब धेरै समस्याहरू। अब स्टुडेन्टहरू लडिसकेपछि ड्रेस चेन्ज गर्नुपर्ने, के भन्दाखेरि रिसेन्टली सम्भव नहुने त्यस्ता धेरै चिजहरू अहिले हामी विद्यार्थी र शिक्षकलाई एकदमै आनन्दित भएको छौँ। शिक्षक सिकाइदिएर एकदमै स्मुथली जान यो बिल्डिङले धेरै मद्दत गर्छ। 16 वर्षदेखि यही विद्यालयमा अङ्ग्रेजी पढाउँदै आउनुभएका पौडेलका अनुसार नयाँ भवनमा पढाउँदा विद्यालयको शैक्षिक गुणस्तरमा पनि सुधार आएको छ। विपना न्यौपाने 10 कक्षाकी विद्यार्थी हुन्। टहरामा बसेर दुःखका साथ पढेको उनले बिर्सेकी छैनन्। तर अहिले भारतीय दूतावासको आर्थिक सहयोगमा बनेको पक्की भवनमा पढ्न पाउँदा उनी दङ्ग छिन्।
पहिला चाहिँ हामीले जस्ताको टहर हो टिएलसी भवनमा बसेर पढ्न पर्थ्यो। अहिले इन्डियन एम्बेसीले हामीलाई यस्तो सुविधा सम्पन्न भवन दिएको छ जसको कारणले हाम्रो पढाइमा ठुलो फाइदा पुगेको छ। पहिला हावाहुरीको अनि त्यो घामको तापले हामी डराउन पर्थ्यो, हावाहुरी अनि त्यो पानी पर्दाखेरि त्यही पानीमा किचिङ किचिङ भएर पढ्न पर्थ्यो भने अहिले इन्डियन एम्बेसीले बनाइदिएको यो भवनमा हामी बसेर आनन्दले आफ्नो अब जस्तै फ्यान अनि सहज भएको त्यो डेस्क बेन्च बत्तीदेखि लिएर सबै थोक इन्डियन एम्बेसीले सहयोग गरेको छ। त्यसले हामीलाई धेरै सहज पुऱ्याएको छ। हाम्रो यति धेरै सहयोग गर्नुभएको छ हाम्रो विद्यालयलाई, विद्यार्थीहरूमा धेरै परिवर्तनहरू आएको छ। यही कारणले गर्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु इन्डियन एम्बेसीको लागि। विपनाका साथै प्रसन्न न्यौपाने बत्ती नहुँदा र पानी पर्दा विद्यालय नै बन्द हुने अवस्था अन्त्य भएकोमा खुसी छन्। अहिले पक्की भवनमा पढ्न पाउँदा निकै हर्षित प्रसन्न भारतीय दूतावासलाई धन्यवाद दिन्छन्। विद्यालयदेखि नै इन्डियन एम्बेसीलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ हाम्रो लागि एकदम सुविधा सम्पन्न भवन निर्माण गरिदिनु भएको छ। भूकम्प प्रतिरोधी पक्की भवनमा आफ्ना छोराछोरी पढ्न पाउँदा अभिभावक खुसी नहुने त कुरै भएन। भूकम्प आउँदा होस् या पानी पर्दा, चट्याङ पर्दा होस् या अरू कुनै प्राकृतिक विपत्ति, विद्यालय गएका छोराछोरीलाई केही भयो कि भन्ने चिन्ता हुन्थ्यो यहाँका अभिभावकलाई। तर अहिले भारतीय दूतावासले पक्की बनाइदिएपछि यहाँका अभिभावक ढुक्क छन्। पहिलाको समयमा चाहिँ यो एकदमै गोठ जस्तै ठाउँमा बसेर चाहिँ पढ्नुपर्ने बाध्यता थियो होइन। अनि त्यो भएको कारणले गर्दा भूकम्पभन्दा पहिले चाहिँ जुन अवस्थामा थियो भनौँ न, अनि यही स्कुललाई चाहिँ पछिल्लो समयमा चाहिँ यो राम्रो भवन पनि बनायो। अनि त्यतिखेरको समयमा बाहिर पढिरहेको विद्यार्थी भाइ बहिनीहरू पनि यही ठाउँमा आएर चाहिँ पढ्ने गरिरहेको छन् होइन। विशेष गरी त यो इन्डियन एम्बेसीलाई यो भनौँ न यतिका ठुलो बिल्डिङ बनाइदिनु भएको पनि धन्यवाद दिन चाहन्छु। अलिकति भूकम्पको धक्का आउने बित्तिकै आफूले भन्दा नि बच्चाहरूलाई चाहिँ के भयो कि भन्ने चाहिँ पहिला नै त्यसको चाहिँ एकदम समस्या उत्पन्न हुन्थ्यो। पछि चाहिँ यो इन्डियन एम्बेसीले चाहिँ एकदमै राम्रो अनि पक्की र अलिक भरबढ्दो चाहिँ भवन बनाइदिनु भएको छ। यसको निम्ति चाहिँ धन्यवाद दिनुपर्छ, किनकि यो धन्यवादले पनि पुग्दैन। किनभनेदेखि अब चाहिँ भूकम्पको धक्का भए पनि अब ढुक्क चाहिँ भयो अभिभावकलाई, विशेष गरी चाहिँ अभिभावकले एकदमै ढुक्क भएको छ। अर्का अभिभावक नारायण न्यौपानेका 3 छोराछोरी यही विद्यालयमा पढ्छन्। विद्यालयका शिक्षकले भने जस्तै उहाँको पनि अनुभव छ। हिजो टहरामा पढ्ने बेला भन्दा अहिले पक्की भवनमा पढ्दा छोराछोरीको सिकाइमा प्रगति भएको छ। बच्चाहरूको बेस नै फरक बनेको अवस्था हो। जबकि संरचना नै राम्रो भइदिएपछि अब बच्चाहरूलाई पढ्नमा उपयुक्ता, जस्तै यहाँको यो परिदृश्य हजुरहरूले देखिहाल्नु भयो होइन, यो बनाउनुमा अब हामीले थोरै धन्यवाद मात्रै भनेर पुग्ने अवस्था छैन। जबकि छाप्रोमा बसेर पढेका हाम्रो बच्चाहरू आज यसरी पढ्न पाउँदा यो त धेरै राम्रो कुरा हो। यहाँ अहिले विद्यालय नर्स कार्यक्रम सञ्चालनमा छ। विद्यार्थीलाई प्राथमिक उपचार सेवा दिनुका साथै स्वास्थ्यका बारेमा जानकारी दिन यो कार्यक्रम पनि निकै लाभदायी देखिन्छ। भने चाहिँ प्राथमिक उपचारको लागि अनि अहिले जुन बढ्दै गएको त्यो जङ्क फुडहरूको बारेमा बच्चालाई अवेर गर्ने, अब रोग लाग्नुभन्दा लाग्न नदिनु नै यसले चाहिँ कम गर्ने भन्ने उद्देश्य छ यसको चाहिँ। अनि जुन महिला सम्बन्धी स्वास्थ्य समस्याहरू आइपर्छ यसलाई चाहिँ समाधान गर्ने अनि स्वास्थ्य सम्बन्धी महिलाहरू जुन स्वास्थ्य सम्बन्धी हुन्छ तिनीहरूको समस्याहरूको पहिचान गरेर उनीहरूलाई पनि स्वास्थ्य सल्लाह दिने र के चाहिँ बेस्ट उपाय हुन्छ त्यसको लागि चाहिँ अब उनीहरूलाई सल्लाह दिन्छ। सुविधा सम्पन्न विद्यालयमा पढ्न पाउँदाको खुसी विद्यार्थीहरूको मुहारमा प्रष्ट देख्न सकिन्छ। गुणस्तरीय शिक्षाका लागि विद्यार्थी र शिक्षक मात्र नभई विद्यालय भवन अत्यावश्यक हुन्छ। त्यसमा पनि भौगोलिक रूपमा विकट अनि ग्रामीण क्षेत्रमा सुविधा सम्पन्न विद्यालय हुँदा त्यसले आम नागरिकमा शिक्षाप्रतिको मोह बढाउनेमा कुनै शङ्कै छैन। नेपालको आर्थिक सामाजिक विकासमा मात्र नभएर शिक्षा, स्वास्थ्य, पूर्वाधार विकासमा भारतको सहयोग अतुलनीय छ। नेपाल भारत बीच खुला सिमाना, दुई देशका नागरिकलाई सहज जावत भाषा र संस्कृतिमा समानता अनि एकअर्काप्रति सद्भाव र सहयोगी भावनाका कारण दुई देशको सम्बन्ध विशिष्ट छ र ऐतिहासिक पनि छ। नेपाल सरकारको सुखी नेपाली समृद्ध नेपालको नारा साकार पार्न भारतले निरन्तर सहयोग गर्दै आएको छ। नेपाल भारत विकास साझेदारी
दोनों देशों की मैत्री का एक महत्वपूर्ण प्रतीक है। सन 1951 से लेकर आज तक भारत ने नेपाल में अनुदान के द्वारा और कंसेशनल लोन्स के द्वारा बहुत सारे प्रोजेक्ट्स को कार्यान्वित किया है। भारतीय राजदूतावास का विकास विभाग इस सहयोग को सुदृढ़ करने में संलग्न है। हमें आशा है कि भारत सरकार के यह प्रयास नेपाल के लोगों के लिए लाभकारी होंगे। सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउने र गुणस्तरीय शिक्षा दिने नेपाल सरकारको अभियानलाई भारत सरकारको सहयोगले थप टेवा पुगेको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासले नेपालका विभिन्न जिल्लामा विद्यालय भवन निर्माण, विद्यालयलाई बस सहयोग गर्ने जस्ता कार्यले नेपालको शिक्षा क्षेत्रमा ठूलो योगदान दिएको छ। नेपालको असल छिमेकीका रूपमा भारतले नेपाली जनतामाथि लगाएको यो गुण सदैव आम नेपालीको मन मस्तिष्कमा अमेट भएर रहिरहनेछ। भारत सरकारले नेपाली जनताको जीवनस्तर सुधारदेखि मुलुकको समग्र विकासमा पुर्याएको निरन्तरको योगदान अतुलनीय छ। यसका लागि नेपाली जनताका तर्फबाट भारत सरकारलाई धेरै धेरै धन्यवाद।